मॉर्निंग स्टूडेंट्स आज म यो चारो कक्षाको विद्यार्थीको लागि यो तेस्रो मेरो क्लास म गर्न गइरहेको छु र हामीले अस्तिको क्लासमा बानरका कथा पढेको थियौँ र यसका कथाकार हुनुहुन्छ अन्तोन चेखभ र अलिकति फ्ल्यासब्याक भन्दा पहिलाको हामीले स्मरण गरौँ कथालाई म स्मरण गर्न चाहन्छु नानीहरूलाई बानरका एउटा बालक जो चाहिँ रसियामा जन्मेको र अलेखिन भन्ने मुचीको घरमा उहाँले काम गर्न बसेको काम गर्ने भनौँ एउटा दासको रूप काम गर्ने मान्छे केटा र ऊ एउटा दोहोरा बालक भएपछि उसले चाहिँ त्यो घरमा काम गर्दाखेरि उसले दुखेको भोगेको कुराहरू है एउटा उसको मनको व्यथाहरू भनौँ उसको मनमा जुन चाहिँ एउटा व्यथा भनौँ है एक्लोपन भनौँ है एउटा बालक जुन एउटा 9 वर्षको बालकमा जुन चाहिँ खेल्ने कुद्ने है उफ्रिने मजा गर्ने स्कुल जाने समयमा उसले आज कसैको घरमा बसेर नोकर बसेर काम गर्नु पर्दाखेरि त्यो अवस्था भोगेको कुरा उसले आफ्नो यो कथामा देखिएको छ र उसले आफ्नो टाढामा रहेको बाजे मकारेकलाई उसले पत्र लेख्दैछ जुन पत्रमा उसले स्मरण गर्दै सम्झना गर्दै है बितेका कलहरूलाई स्मरण गर्दै उसले आफ्नो बाजेलाई एउटा पत्र लेखेर लेख्दै गरेको कुराहरू हामीले घटनाहरू हामी योभन्दा अगाडि क्लासमा हामीले हेऱ्यौँ र अगाडिको घटना के थियो भन्दाखेरि बाजेले उसले लेख्दै गर्दाखेरि कता कता बेला बेला ऊ रोकिन्छ रोकेर उसले फेरि त्यो स्मरण गर्छ सम्झन्छ क्या त्यो सम्झेको घटनाहरू हामीले अस्ति पढ्दै थियौँ र मस्को भन्ने जुन सहरमा चाहिँ यसरी त्यो अब क्रिसमसको टाइममा है 25 डिसेम्बरको समयमा सबैजना चर्च जाने समयमा उसले एउटा पत्र लेख्दैछ है यसरी त्यो समयमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैजना चर्च गएको हुन्छ है त्यो सहर ठुलो एउटा सहर जुन सहरमा चाहिँ अब ठुल्ठुलो मान्छे रइस खानाहरू बस्ने जग्गा त्यो मस्को भन्ने सहर र कहिलेकाहीँ ऊ बानका चाहिँ यसरी सहर घुम्नु पनि जाँदो रहेछ अरे क्या जाँदाखेरि चाहिँ उसले त्यहाँनिर बजारमा विभिन्न प्रकारका है त्यो बल्छीहरू भनौँ उसले देख्दैछ त्यहाँनिर जुन माछा मार्ने बल्छी है त्यो एउटामा बल्छीले 16 शेरसम्मको है माछा मार्नु सक्ने खालको क्षमता भएको त्यो बल्छीहरू त्यहाँ पाउँदो रहेछ सोकेसमा राखेको त्यो बन्दुकहरू जो चाहिँ आफ्नो मालिककै बन्दुक जस्तै राम्रो राम्रो बन्दुकहरू उसले त्यहाँ देख्दैछ र उसले आफ्नो त्यो बालककालमा जुन चाहिँ एउटा खेल्ने कुद्ने जुन समयमा जुन एउटा त्यो दृश्यहरू देख्दाखेरि त्यो चिजहरू देख्दाखेरि उसलाई पनि एउटा प्रकारको खुसी लाग्दछ अरे क्या र कहिलेकाहीँ त्यो दृश्यहरू देख्दाखेरि त्यो चिजहरू देख्दाखेरि उसलाई एउटा मनमा एउटा आनन्द पनि आउँदो रहेछ अरे क्या र त्यो सोकेसभित्र जाँदाखेरि यसरी कहिलेकाहीँ खानेकुराहरू है कुखुराको मासु खराएको मासु देख्दाखेरि उसले त्यो खाइ उसले सायद उसले मनमा एउटा त्यो चिज खाने पनि इच्छा लाग्दो हो तर उसले त्यो कुरा खान पाउँदैन र त्यो खालको स्थिति उसले सम्झन्छ त्यो दृश्य देखेर उसले सम्झन्छ र अब फेरि त्यो स्मरण गरेपछि उसले फेरि अब लेख्न थाल्छ बाजेलाई पत्र लेख्न थाल्दछ प्यारो बाजे म जब तपाईँले आफ्ना मालिकले बडा दिनको उपहार दिन्छन् तब त्यहाँ भएको राम्रो ओखर टिपेर मेरो हरियो बाकसमा राखिदिनुहोला त्यो सानी केटी ओल्गाले सोधी भने भन्नुहोला यो बानकाको लागि हो र बाजेलाई उसले पत्र लेख्दै भन्दछ कि यदि क्रिसमसको समय यसरी उपहार यदि कुनै तपाईँको उसको बाजेको मालिकले यदि त्यो उपहार दिएको खण्डमा र एउटा ओखर चाहिँ बानकाको लागि भनेर मेरो बाकसमा राखिदिनु भनेर भन्दछ बाजेलाई र मेरो सानी केटी भनेको त्यो मालिककै छोरी जसको नाम छ ओल्गा उसले सोध्यो भने चाहिँ यो बाङ्काको लागि भनेर राखिदिएको भनेर भनिदिनु होला भनेर उसले भन्दैछ बेला बेला बानकाले गहिरो सास फेर्थ्यो अनि झ्यालको ऐना हेर्थ्यो पत्र लेख्दैछ र कहिलेकाहीँ लामो सास फेर्थ्यो र डराइरहेको छ नि त किनकि उसको मालिक त्यहाँ थिएन मालिकहरू त चर्च गएको थियो त्यस कारणले गर्दाखेरि उसले बेला बेलामा उसले कतै आउँछ कि भनेर एउटा भयपूर्ण दृष्टिकोणले उसले झ्यालतिर हेर्छ अरे उसलाई याद आयो अघि जब उसका बाजे बडा दिनका लागि रुख हाँगा लिन जङ्गल जान्थे त्यस बेला बाजेले उसलाई सँगै लान्थे अब सानो छँदाखेरि जब ऊ त्यति बेला उसले नोकर काम पनि गरेको थिएन जब ऊ उसको आमा पनि सँगै थियो बाजेसँगै थियो त्यति बेला कुरा उसले गर्दैछ स्मरण गर्दैछ सम्झना आउँदैछ उसलाई है त्यति बेला कता कता याद आयो अरे फेरि कि बडा दिनको दिन चाहिँ सधैँ बाजेले उसलाई जङ्गल लिएर जान्थ्यो अरे औ ती कति सुकाका दिन थिए त्यो सानो बालक हुँदाखेरि कति त्यो रमाइलो दिन थियो उसलाई त्यो स्मरण आउँदछ उसलाई
खिर्याउने जाडो हुन्थ्यो अनि बाजेका दाँतहरू जाडोले बस्थे, बानकाले पनि दाँतहरू कटकट बजाउँथे अरे। अनि रुख हाँगार काट्नुभन्दा अघि उसका बाजेले आफ्नो चुरोट छल्काउँथे, एक खेपमा नसुँथे अनि जाडोले खामिरहेको बनकातिर हेरेर हाँस्थे। अनि हिउँले ढाकेको कुन धुप्पीको सानो रुख काट्नु भन्दै केही नबोली विचार गर्थे। यसरी उसले त्यो काट्नुभन्दा अगाडि यसरी कुन धुप्पी काट्नुपर्छ भनेर हेर्थ्यो अरे, र यसरी बेला बेलामा चुरोट खान्थ्यो अरे, र नस पनि आफूले लगाउँथ्यो अरे। त्यति बेला कतैबाट एक्कासी खरायो निस्केर हिउँ थुप्रेका ठाउँमा उफ्रँदै दगुर्थ्यो। अब अचानक त्यो काट्नु जाँदाखेरि यसरी अचानक एउटा उयो पनि आउँथ्यो अरे क्या, यो के अरे खरायो पनि निस्कन्थ्यो अरे। त्यति बेला उफ्रँदै खरायो आउँदै थियो, त्यति बेला बाजे कराउँथ्यो अरे, पक्रे पक्रे त्यो लामपुच्छेरे बदमासलाई भनेर त्यो नानीलाई के अरे बानकालाई यसरी भन्ने गर्थ्यो अरे। रुखका हाँगहरू भाँचेर बानका बाजेले मालिकको घरमा ल्याउँथे अनि घर सजाउन थाल्थे। अब त्यो घरको अब काम गर्ने हुनाले गर्दाखेरि बाजेले त्यो घरमा एउटा बेलुकी क्रिसमस ट्री बनाउनु पर्दा यसरी घरमा ल्याउँथे अरे, र बेलुका यसरी घर सजाउने काम गर्थे अरे। तर बानका कि हितैसी सानी ओल्गा सबभन्दा ज्यादा व्यस्तै हुन्थे। अब घरमा कति आनन्द थियो त्यति भयो है, अब त्यो पर्व भनौँ न अब क्रिसमसको समयमा त्यो घर कति आनन्द खुसी हुन्छ। सबभन्दा बेसी मात्र खुसी त अब नानीहरू हुन्छ, हाम्रो पनि दसैँ मनाउँदाखेरि अस्तिको हामी खुसी हुन्छौँ होइन, नयाँ लुगा लाउनु पाउँदाखेरि है घरको त्यो माहौल आउँदाखेरि सबभन्दा बेसी बाबुआमा भन्दा पनि खुसी त नानीहरू हुन्छ। त्यस्तै त्यो घरको परिवारमा उल्का पनि त्यस्तै सानो नानी थिए, र त्यो दसैँको बेलामा उनीहरू पनि सबभन्दा खुसी चाहिँ उल्का हुन्थ्यो अरे। जब बानकाकी आमा जीवित थिइन् अनि त्यही घरमा नोकरी थिइन्, त्यो घरमा ऊ उसकै बानकाको आमा पनि त्यो घरमा बस्थे, र त्यो घरमा उनी आमा चाहिँ नोकरी गर्थिन् अरे। तब अल्गाले बानकालाई मिठाई दिन्थे औ आफ्नो मन बलाउन बनाउनका निम्ति उसलाई पढ्न लेख्न सिकाउँथे। भनेको त्यो सानो एक प्रकारको दौतर भनौँ न दौतरी है, बानकाकै दौतर अर्को त्यो घरको मालिकको छोरी अल्गा, त्यस कारणले गर्दाखेरि तर त्यो एउटा नारी हृदय भएकोले गर्दाखेरि कता कता उसले बानकालाई माया गर्थे, र उसले लगेर है पढ्न लेख्न पनि बानकालाई सिकाउँदथ्यो अरे। यहाँसम्म कि उसले बानकालाई नाच्न पनि सिकाएकी थिए, एउटा केटी भएकोले गर्दाखेरि आफू पनि नाच्थ्यो र उसको दौतरे बानकालाई पनि यसरी नाच धरिसिकाएको थियो रहेछ। तर बानकाको आमा मरेपछि टुरा बानकाले बाजेसित भान्सा घरमा काम गर्नु पर्यो औ त्यहीँदेखि चाहिँ उसलाई मास्कोमा अल्याकिन भन्ने मोचे कहाँ पठायौँ, र जब आमा मरि तब त्यो भार चाहिँ बानका लिनु पर्यो। दुःख लाग्दो घटना है, यसरी आमाको मृत्युपछि त्यो एउटा काम चाहिँ अब भान्सा घरमा काम गर्नुपर्ने काम चाहिँ अब बानकामा थप्लोमा आइपऱ्यो। तर समय बित्दै गएपछि एक समयमा यसरी अल्याकिन मुचिकोमा भनेर एक समयपछि उसलाई मुचिकोमा उसलाई काम गर्नु पठाइयौँ। र यो उसले स्मरण गरेको त्यो दिनहरू त्यो पलहरू त्यो क्षणहरू जुन समयमा बालककाल थियो त्यति बेला उसले कस्तो थियो त, आमा हुँदा कस्तो अवस्था थियो है, उसले काम गर्नुपर्ने थिएन है, खुसी रमाउनु गर्थ्यो, खेल्थ्यो उसले अल्गासँग, उसले रमाइ समय बिताउँथ्यो खेल्थ्यो उसले। तर आमा बितेपछि त्यो समस्या उसको थाप्रोमा आएको कुराहरू बानकाले सम्झना गर्दछ। बानकाले फेरि लेख्न थाल्यो, प्यारो बाजे मलाई छाँडो आउनुहोस्, म कहाँ छाँडो आउनुहोस्, म तपाईँसित प्रार्थना गर्दछु, मलाई यहाँदेखि लैजानुहोस्, म अभागी टुरामाथि दया गर्नुहोस्। उसले आफ्नो बाजेलाई प्रार्थना गर्दै लेख्दैछ, मलाई यिनीहरूको रात दिन है यिनीहरूले रात दिन कुट्छन् अनि प्रायः सधैँ भोगिरहन्छु, म कति दुःखी छु तपाईँलाई भन्न सक्दैन, म सधैँ रोइरहेको हुन्छु। अनि औ अस्ति जब मालिकले मेरो टाउकोमा लौरोडी हिर्काए तब म भुइँमा लडेँ, अनि त्यस बेला मलाई कस्तो लाग्यो भने म अब उठ्न सक्दिनँ, मेरो जीवनको कुकुरभन्दा पनि खराब। औ प्यारो बाजे त्यहाँ भान्सेर गाडीवानलाई मेरो सम्झना भनिदिनु होला, मेरो बाजा कसैलाई पनि नदिनु होला। बानकाले यसरी एउटा सानो बालक हुँदाखेरि अब उसले त्यो दुःख चाहिँ सहन सक्दैन त्यहाँ है, उसले एउटा नोकर भएर काम गरेछ, उसको प्रत्येक काम गर्नुपर्छ उसले, त्यस कारणले गर्दाखेरि त्यो सहन नसक्ने स्थिति भयो उसलाई है, खेल्ने कुद्ने रमाउने एउटा समयमा उसले त्यो भार सहन सक्ने स्थिति भएन, र उसले आफ्नो बाजेलाई बारम्बार उसले पुकार गर्दैछ कि तपाईँले मलाई यहाँबाट चाँडोभन्दा चाँडो लिएर जानुहोस्, अब म सहन सक्दिनँ है, म एक दिन यसरी म मर्ने छु यसरी नै।
भनेर यसरी पुरा एकदम दुःखभरि भावना पुरा पूर्ण ढङ्गमा उसले यो पत्र लेख्दै सरी पत्र उसले लेखिसक्यो र अन्तमा उसले लेख्दैछ यहाँनिर तपाईँको नाति बानका र उसले प्यारो बाजे चाँडै आउनुहोस् भनेर अन्तमा फेरि उसले फेरि प्रार्थना गर्दैछ र भन्दैछ मलाई फेरि लिन आउनुहोस् भनेर भन्यो। बानकाले चिठी चार दोबर गरेर पठायो औ खाममा बन्द गर्यो। यसरी पत्र लेखिसकेपछि त्यो लिफालाई त्यो पत्रलाई उसले चार डबलमा बन्द गर्यो र खाममा हाल्यो अरे। यो खाम उसले अघिल्लो दिन किनेर ल्याएको थियो। फेरि बानकाले एकछिन सोच्यो, फेरि मसीमा कलम चोबेर ठेगाना लेख्यो र उसले फेरि त्यो पत्रमा लिफा आमाले हालेपछि बारीबाट उसले पत्रमा ठेगाना लेख्न थाल्यो अरे। मेरो बाजेको नाउँ, मेरो बाजेको गाउँ, फेरि सोच्यो अनि टाउको कन्याउँदै लेख्यो बाजे मकारी है। उसलाई भनेको जस्तो उसले पढेको छैन, स्कुल कहिले गएको छैन र उसलाई पत्र कसरी लेख्नु भन्ने एउटा कता कता ध्यान मात्रै छ, त्यो अनुसारमा उसले लेख्दैछ, अन्दाजको भरमा उसले लेख्दैछ र उसले कमसेकम एड्रेस लेख्नुपर्छ भन्ने कुरो दिमागमा रहेछ र उसले भन्दै जाने मेरो प्यारो बाजे मकारिक भनेर लेख्यो र उसलाई खुसी लाग्यो किनभने यो चिठी लेख्दा उसलाई कसैले रोकेन। ऊ खुसी भएर त्यहाँबाट उठ्यो, टोपी लगायो अनि कमिजमाथि कोट पनि लान लगाई बाहिर सडकमा कुद्यो। कति खुसी थियो आज, कति आनन्द थियो उसलाई है। उसले त्यो त्यो बाजेलाई आज खुलेर पत्र लेख्नु पायो, उसलाई कसैले रोकेन, कुनै मालिकले पनि रोक्नु सकेन, किनकि त्यो अवस्था उसले एकदम स्वतन्त्र भएर उसले आफ्नो पत्र लेख्नु पाएकोमा ऊ अति नै हर्षित थियो, अति खुसी थियो ऊ। यस कारणले गर्दाखेरि उसले त्यो पत्रलाई उसले लिफामा हालेर हतार हतार उसले यो पोस्ट गर्नलाई ऊ सडकमा कुद्यो अरे। केही दिन अघि कसैले बानकालाई बताएको थियो कि चिठी लेटर बक्समा हाल्नुपर्छ औ त्यहाँदेखि गाडीले चिठीहरू लगेर सारा संसारमा बाँडिदिन्छ। र केही दिन अगाडि एउटा व्यक्तिले उसलाई भनेको थियो कि पत्र लेखेर चाहिँ लेटर बक्समा हाल्नुपर्छ र कोही मान्छे आएर फेरि त्यो लेटर लगेर चाहिँ के गर्छ जग्गा जग्गामा संसारभरि बाँडिदिन्छ भनेर उसलाई कसैले भनेको थियो र त्यसैको आधारमा उसले त्यसो गर्यो। र उसैले बानकालाई पनि यो पनि भनेको थियो कि मातेको एउटा डाकवाला घन्टी बजाउँदै आउँछ र उसैले चिठीहरू बाँड्छ। एउटा मान्छे आउँछ डाकवाला जो चाहिँ अलिकति मातेको पनि छ हुन्छ अरे र त्यस्तो मान्छे आएर चाहिँ एउटा घन्टी बजाउँदै आउँछ अरे र फेरि यो चिठीहरू बाँड्ने काम गर्छ भनेर उसलाई कसैले यसरी भनेको थियो। र बानका दगौँदै नजिकको लेटर बक्समा पुग्यो औ उसले आफ्नो बहुमूल्य चिठी त्यहाँ हाल्यो र कति उसलाई है कहिले पुगोस् बाजेलाई बाजेकोमा पुगोस् र यो पत्र पढ्नु पढेर मलाई लिन आओस् भनेर उसलाई हतारको साथमा आउँछ र ऊ दगौँदै गएर लेटर बक्समा पत्र हाल्यो र उसले फेरि ऊ औ बानका सुनौला आशामा झुक्दै एकछिनमा मिठो निन्द्रामा पर्यो। लेटर बक्समा हालेपछि ऊ फर्क फर्केर आयो र ऊ सुत्यो र त्यो दिन अति आनन्द थियो उसलाई, कुनै बोझ थिएन, कुनै भार थिएन, सबै भार उसले पन्छाएको जस्तो उसलाई आनन्द थियो र ऊ आज मिठो निन्द्रामा हो पर्यो अरे। सपनामा बानकाले देखियो उसका बाजे नाङ्गो खुट्टा हलाउँदै मान्छ घरमा भान्सेर एउटा चिठी पढेर सुनाइरहेको थियो है। त्यो उसले दिउँसोको घटनाहरू जुन चाहिँ घटना हुन्छ हामीले राति सपना देख्छ भन्छ नि त्यस्तै घटना भयो र उसले दिनभरि है बेलुकी पक्कै यसरी बाजेले लिएको पत्र कुराहरू बाजेले पत्र लिएको कुराहरू फेरि उसले सपनामा पनि देखेछ र बाजे चाहिँ यसरी नाङ्गो खुट्टा हल्लाउँदै है चौकीमा माथि बसेर हल्लाउँदै थियो अरे र यसरी मान्छेलाई चाहिँ चिठी पढ्न लगाएर सुनाइरहेको थियो अरे। औ बिउ चाहिँ त्यहीँ छेउमा पुच्छर हल्लाउँदै घुमिरहेको थियो भने ऊ बिउको जुन कुकुर छ त्यो पनि यसरी वरिपरि पुच्छर हल्लाउँदै घुमिरहेको थियो। यसरी हामी बानकाको कथा हामीले बुझ्न देख्यौँ र एउटा बालक जुन बालकले चाहिँ आफ्नो एउटा सानो बालक है एउटा जुन खेल्ने कुद्ने उमेरमा यसरी काम गर्नु पर्दाखेरिको उसको मानसिक व्यथा कस्तो हुन्छ त है। एउटा मनोवैज्ञानिक दृष्टिकोणले यहाँनिर व्याख्या गरेको छ बालकमा जुन एउटा दर्द जुन एउटा भावना छ उसको दर्दपूर्ण भावना यसरी कथाकार अन्तन चेखोले यसरी बाङ्काको माध्यमद्वारा यस्ता हजारौँ है यस्तो लाखौँ यस्तो खालको बाङ्का जस्ता नानीहरू मानिसहरू संसारभरि यसरी बालक भएर बालकहरू चाहिँ यसरी काम भएर स्ल्याब भएर काम गरेको हामी देख्न सक्छौँ। यो त उदाहरण मात्रै हो बाङ्का जस्तो। अहिले पनि हामीहरू भने संसारमा यस्ता धेरै नानीहरू छन्
है जो से अब घर में बाबू आमा नभएको टुराटुरी भएको उनीहरुले अब घर में बसेर काम गरेर आफ्नो जीवन चलाएको अथवा कसैलाई पालिरहेको आफ्नो पेट पाल्नेको यो अवस्था हामी अहिले पनि वर्तमान देखिरहेका छौं। तर धीरे धीरे अब सजग सरकार सजग भएको हुनाले गर्दाखेरि अहिले धेरै एउटा कानून पनि आयो है चाइल्ड लेबर एक्ट भनेको यो है कानून बनियो नानीहरूलाई काम गर्न लाउनु हुँदैन अहिले इजाजत कानून लाग्छ भन्ने कुरा छ पक्रेर लान्छ त्यसरी उसलाई जेल पनि हुनसक्छ र यो कानून बनियो तर त्यो समयमा त्यस्तो खालको अवस्था थिएन अहिले पनि हामी जग्गा जग्गा यस्तो देख्न सक्छौँ त्यस्तो खालको र बानकाको जुन चाहिँ कथा छ र एउटा प्रतिनिधि कथा कुरो हामी हेर्छौँ ती बालकहरू संसार भएको त्यो मनसार भए भएका ती बालक नोकर चाकर भएर बसेको त्यो बालकको प्रतिनिधिको रूपमा हामी बानकालाई देख्न सक्छौँ र सायद मेरो विचारमा यो नानीहरूले कथा बुझिसक्यो होला नानीहरूलाई म एक दुईवटा क्वेसन म दिनेछु नानीहरूले यो घरमा सल्भ गर्नु र नानीहरूलाई यो एउटा एक दुईवटा सर्ट एन्सर टाइप क्वेसन म दिइरहेको छु। बानका कथाका कथाकार को हुन् भनेर यसरी एक मासु क्वेसन आउँछ तिमीहरूलाई र बानका नानीहरूले लेख्दाखेरि चाहिँ प्रायः के हुन्छ भन्दा मैले हामीले लेख्दाखेरि चाहिँ गल्ती लेखिरहेको हुन्छ बानका कथाका कथाकार को हुन् भन्दाखेरि चाहिँ एन्सर वान एउटा मात्रै वर्डमा लेखेको हुन्छ आमदम चेकअप भनेर लेखेको हुन्छ तर यसरी कहिले पनि लेखेको हुनुहुँदैन पूर्ण वाक्य लेखेको हुन्छ नानीले बानका कथाका कथाकार हुन् आमदम चेकअप यसरी लेखेको पुरा वाक्य लेख्नुपर्छ सर्ट एन्सर टाइप क्वेसनमा। मल्टिपल चोइस क्वेसनमा चाहिँ तिमीहरूलाई टिक मार्क दिएको हुन्छ चारवटा अप्सन दिएको हुन्छ त्यो चारवटामा तिमीहरूलाई त्यसमा एउटा चाहिँ चुज गर्नुपर्छ त्यसमा चाहिँ देख्नु पर्दैन टिक मात्रै गर्नु हो त्यो तर सर्ट एन्सर टाइप क्वेसनमा तिमीहरूलाई क्वेसन दिएको हुन्छ र पूर्ण वाक्य लेखेको हुनुपर्छ बानका कथाका कथाकार को हुन् भनेपछि बानका कथाका कथाकार हुन् आन्तोन चेखव उनको जन्म कहाँ अनि कहिले भएको थियो यहाँ यसरी एक मार्क्स क्वेसन हुन्छ बानका कथाका कथाको कथाकारको जन्म कहाँ भएको थियो एक मार्क्स हुनसक्छ र बानका कथाको कथाकारको जन्म रुसको है टागान रक भन्ने जग्गामा चाहिँ भएको थियो सन् 1860 कहिले भएको थियो भनेर दिएको छ 1860 उनको जन्म भएको थियो। 19 शताब्दीका रुसका दुईजना महान यथार्थवादी कथाकारहरू को हुन् भनेर सर्ट एसनमा आउनुहुन्छ मल्टिपल चोइस पनि आएको हुन्छ सरी तिमीहरूलाई र यो कुरा बुझिराख्नु 19 शताब्दीका रुसका दुईजना महान यथार्थवादी कथाकार हुन् मपासा अनि आन्तोन चेखव भनेर यसरी देख्नुपर्छ र आन्तोन चेखवको मृत्यु कहिले भएको थियो आन्तोन चेखवको मृत्यु 44 वर्षको उमेरमा 15 जुलाई 1904 भएको थियो। आन्तोन चेखव कस्ता कथाकार हुन् भन्दाखेरि आन्तोन चेखव यथार्थवादी कथाकार हुन् भनेर लेख्नुपर्छ र त्यो बाहेक नानीहरूलाई म एक दुईवटा 5 मार्क्सको क्वेसन आएको हुन्छ 2 मार्क्सको क्वेसन आएको हुन्छ यसरी त्यो पनि म क्वेसन दिनेछु त्यो चाहिँ नानीहरूले होमवर्क गरेर देखाउनु र नानीहरूलाई मैले अघि एक दुईवटा क्वेसन सल्भ गर्नु दिएको थिएँ र यो बाहेक यो चाहिँ तिमीहरूलाई होमवर्क भनौँ र खातामा यसरी आफै क्वेसनको एन्सर देख्ने कोसिस गर्नु र यो कथाबाट निकालेको उद्धृत गरेको वाक्यांश हो मेरा आमा र मेरो बाबु छैनन् मेरा निम्ति तपाईँ नै सर्वस्व हुनुहुन्छ प्रश्न दिएको छ यहाँनिर यहाँ मेरो भनेर कसलाई भनिएको छ यो यसको यो वाक्यांशको क्वेसन हो। दोस्रो प्रश्न छ प्रस्तुत वाक्यांश कुन पाठबाट निकालेको हो र यसका लेखक को हुन् यो त तिमीलाई थाहै छ यो कुराहरू। दोस्रो क्वेसन छ उसले कुचिसकेको कागज लिएर चिठी लेख्न थाल्यो यो पनि उद्घित गरेको पाठबाट निकालेको र यहाँबाट क्वेसन छ यसको प्रश्न छ यहाँ कसले कुचिसकेको कागज लिएर चिठी लेख्न थालेको कुरा गरिएको छ त्यस्तो क्वेसन छ यहाँनिर प्यारो बाजे मकारिक म तपाईँलाई यो चिठी लेखिरहेको छु प्रश्न छ प्रस्तुत वाक्यांश कुन पाठबाट निकालिएको हो यसका लेखक कुन यहाँ बाजे मकारिकलाई चिठी लेख्ने को हो उसले बाजेलाई चिठी लेख्नुको कारण के हो
यसलाई जे क्वेसन दिएको छ प्रश्न छ त्यही अनुसारमा उत्तर लेख्नु पर्यो लामो लामो व्याख्या गर्नु आवश्यकता छैन एक मार्क्स दुई मार्क्स तिमीलाई क्वेसन आउँछ र व्याख्या भन्ने तिमीलाई पाँच मार्क्स आउनु सक्छ त्यो अहिले यहाँको दरकार छैन र यो क्वेसन सरल छ र तिमीहरूले चाहिँ कथा चाहिँ सम्पूर्ण रूपमा आफै पनि पढ्नुपर्छ र कथाको पात्र पात्र को हुन् भनेर सबैको थाहा हुनुपर्छ र घटनाहरू थाहा हुनु छ भने थाहा हुनुपर्छ र यदि छ भने जस्तो प्रश्न आए पनि गर्नु सक्छ नानीहरूलाई र मलाई आशा छ नानीले यो कथा बुझ्यो भनेर आशा छ मलाई ल धन्यवाद We'll be right back.